ल आज चाहिँ राज हामी प्रेसरको भिडियो नम्बर 3 पढ्न गइरहेछ हैन सायद यो लेक्चर नम्बर 3 होला हो सर लेक्चर 3 हो ल प्रेसर लेक्चर नम्बर 03 अनि यो भिडियो चाहिँ हामी अपलोड गरिदिन्छौँ युट्युबमा अनि पछि तिमीलाई पढ्न सजिलो हुन्छ तिमी जस्तै अरू विद्यार्थीहरू छ भने उलाई पनि सजिलो हुन्छ हैन हो सर आज हामी आर्किमिडिज प्रिन्सिपल देखि स्टार्ट गर्छौं सो हेडिङ लेख आर्किमिडिज Archimedes principle. So Archimedes principle. Archimedes principle को स्टेटमेन्ट सोधिरा हुन्छ एक्जाममा सो यहाँ लेख्न सक्छ यसको स्टेटमेन्ट Archimedes principle states that कुनै पनि बडीलाई फुल्ली अथवा पार्शियली पानीमा इमर्ज गर्यो भने लिक्विडमा इमर्ज गर्यो भने त्यो बडीले चाहिँ अपथ्रस्ट पाउँछ अथवा अपथ्रस्ट भेट्छ जुन चाहिँ वेट अफ द डिस्प्लेस्ड लिक्विड सँग बराबर हुन्छ सो यसको स्टेटमेन्ट लेख आर्किमिडिज प्रिन्सिपल स्टेट्स that when an object is partially or completely immersed in a liquidमा इमर्ज गरिसकेपछि it experiences an upthrust which is equal to the weight of displaced liquid. So it experiences an upthrust which is equals to the weight of displaced liquid. So कुनै पनि अब्जेक्टलाई अथवा कुनै पनि वस्तुलाई पानीमा इमर्ज गरिसकेपछि त्यो अब्जेक्टले चाहिँ के पाउँछ त अपथ्रस्ट पाउँछ र त्यो अपथ्रस्ट चाहिँ त्यो अब्जेक्टले कति पानी डिस्प्लेस गर्यो त्यो डिस्प्लेस वाटरको वेटसँग चाहिँ बराबर हुन्छ जस्तै मानौँ बुझौँ यो एकछिन मानौँ यो मेरो एउटा बिकर हो अनि यसमा चाहिँ पहिलादेखि नै लिक्विड फिल गराएको थियो मैले यसमा के गरेँ एउटा यो मेरो अब्जेक्ट हो यो अब्जेक्टलाई यसमा मैले के गर्दिए त इमर्ज गर्दिए यो अब्जेक्टलाई मैले यसमा इमर्ज गर्दिए यो अब्जेक्टलाई इमर्ज गर्न बित्तिकै लिक्विडको लेभल बढ्छ कि बढ्दैन राज बढ्छ सर पानीको लेभल बढ्छ सो इनिशियली लेभल म यहाँ मार्किङ गर्छु इनिशियल लेभल सपोज यहाँ थियो भने फाइनल लेभल चाहिँ यहाँ आइपुग्यो सो कति वाटर डिस्प्लेस भयो यदि कसैले सोध्यो भने वाटर डिस्प्लेस्ड भोल्युम अफ वाटर डिस्प्लेस्ड सो कति पानी डिस्प्लेस्ड भयो सो फाइनल लेभल माइनस इनिशियल लेभल वाटरको फाइनल लेभल जुन मैले 2 लेखेको छु सो 2 - 1 मैले लेखिदिए 2 चाहिँ हाम्रो फाइनल लेभल भयो वाटरको फाइनल लेभल यो 2 ले चाहिँ के डिनोट गर्छ त फाइनल लेभल अफ वाटर र यो 1 ले चाहिँ के गर्छ त इनिशियल लेभल सो कुनै पनि बकेटमा पानी थियो पहिला त्यसमा अब्जेक्ट हाल्न बित्तिकै वाटरको लेभल बढ्छ र यहाँबाट जुन भोल्युम आउँछ नि यहाँबाट के न के भोल्युम आउँछ आउँदैन फाइनल लेभल माइनस इनिशियल लेभल गरिसकेपछि त्यही भोल्युम चाहिँ वाटरको डिस्प्लेस्ड भोल्युम हो कति भोल्युम अफ वाटर डिस्प्लेस भयो सो फाइनल लेभल अफ वाटर माइनस इनिशियल लेभल अफ वाटर र
जति भोल्युम अफ वाटर डिस्प्लेस भयो त्यही भोल्युम अफ वाटर को यदि तिमीले वेट निकाल्यो भने भोल्युम अफ वाटर को केही न केही मास आउँछ कि आउँदैन? मास आउँछ अफ डिस्प्लेस्ड वाटर, मास अफ डिस्प्लेस्ड वाटर आउँछ। यो मास अफ डिस्प्लेस्ड वाटरमा यदि तिमीले सानो जी ले मल्टिप्लाई गरिदियो भने यो क्वान्टिटी जुन भन्छ यसलाई नै हामी के भन्छौँ त? वेट अफ डिस्प्लेस्ड वाटर। सो वेट भनेको mg, त्यसैले मास अफ डिस्प्लेस्ड वाटरमा सानो जी ले मल्टिप्लाई गर्न बित्तिकै वेट अफ डिस्प्लेस्ड वाटर अथवा लिक्विड भन्न सक्छ। ठीक छ? र जति वाटर डिस्प्लेस भएको हुन्छ त्यसको जति वेट हुन्छ त्यसकै मान चाहिँ कोसँग बराबर हुन्छ त राज? अपथ्रस्टसँग। हो सर। सो आर्किमिडिजको सिद्धान्त यति नै हो, यही हो मेन सिद्धान्त। कुनै पनि वस्तुलाई यो आर्किमिड प्रिन्सिपल फेरि सम्झाइदिनु। सो यसको मेन प्रिन्सिपल के हो भने कुनै पनि वस्तुलाई पानीमा अथवा लिक्विडमा पार्शियली अथवा कम्प्लिटली इमर्ज गर्यो भने, यो वस्तुलाई त अहिले मैले कम्प्लिटली इमर्ज गराएको छु हैन? हो सर, कम्प्लिटली इमर्ज छ यो। सो कुनै कुनै वस्तुलाई म यसरी पनि राख्न सक्छु नि। मानौँ यो मेरो लिक्विड हो, मानौँ यो मेरो लिक्विड हो, यो पहिलादेखि नै लिक्विड थियो, तर मैले अब्जेक्टलाई चाहिँ यसरी राखेँ, आधी पानी भित्र आधी पानी भन्दा बाहिर। राख्न पाइन्छ कि पाइँदैन? पाइन्छ सर। अब यसले कति लिक्विड डिस्प्लेस गर्छ त? यति भोल्युम बराबरको मात्रै लिक्विड डिस्प्लेस गर्छ हैन? यति भोल्युम बराबरको। हो सर। ओके, यति जति भोल्युम जति पार्ट यसको पानीमा छ त्यति मात्रै यसले लिक्विड डिस्प्लेस गर्छ। सो यति भोल्युमको लिक्विड मात्रै यसले डिस्प्लेस गर्ने भयो। सो यो एकछिन, यो मेरो अब्जेक्ट हो भने यसै यसलाई पानीमा राखिदिसकेपछि यो त मेरो वाटरको लेभल हो। सो जति पार्ट पानीमा छ यति पार्ट यहाँ हेर्न सक्छौ पानीभित्र छ। सो यति भोल्युम मात्रै डिस्प्लेस गर्ने भयो लिक्विडको। सो जति लिक्विडको भोल्युम डिस्प्लेस भयो त्यसको वेट निकाल, त्यति नै अपथ्रस्ट यो बडीले पाउँछ। सो अपथ्रस्ट भर्टिकली अपवार्ड डिरेक्सनमा एक्ट गर्छ, अपथ्रस्ट भर्टिकली अपवार्ड डिरेक्सनमा एक्ट गर्छ। र जति बडीले लिक्विड डिस्प्लेस गरेछ, लिक्विड डिस्प्लेस त्यो लिक्विड जति डिस्प्लेस गराएको थियो त्यसको वेट जति हुन्छ, वेट क्याल्कुलेट गरिसकेपछि त्यही नै चाहिँ के हो त? अपथ्रस्ट हो। सो यही हो यसको स्टेटमेन्ट। कुनै पनि अब्जेक्टलाई पार्शियली भनेको आधी बाहिर आधी भित्र अथवा केही पोर्सन बाहिर केही पोर्सन भित्र, और कम्प्लिटली भनेको पुरै डुबाइदिने हो भने इन अ लिक्विड इट एक्सपिरियन्सेस एन अपथ्रस्ट, त्यो बडीले अपथ्रस्ट एक्सपिरियन्स गर्छ, त्यो बडीमा अपथ्रस्ट एक्ट हुन्छ जसलाई हामी बाउन्ड फोर्स पनि भन्छौँ, जुन चाहिँ कोसँग इक्वल हुन्छ त? वेट अफ द डिस्प्लेस्ड लिक्विडसँग इक्वल हुन्छ। यी कुराहरू मैले यहाँ लेखिदिएको छु। सो कपीमा लेख्यो यी कुराहरू? हो सर, लेखे सर। यो डिस्प्लेस गरेको छ सर वाटरलाई, यसको डिस्प्लेस निकाल्नुको कुनै फर्मुला छ सर? हैन, म त तिमीलाई बुझाएँ फाइनल लेभल माइनस इनिशियल लेभल गर्यो भने कति पानी डिस्प्लेस भयो त्यो चाहिँ निस्किन्छ भनेर बुझाएको मात्रै। तपाईँ बुझाउनु भयो नि, यो फर्मुला होइन नि? हैन, फर्मुला हैन। ल सर, यही कन्फ्युजनमा थिए। अब हेर, आर्किमिडिज प्रिन्सिपल चाहिँ फ्लुइडको लागि चाहिँ एप्लाई गर्न सकिन्छ। अब फ्लुइड भनेको ग्यासेस पनि हो र लिक्विड पनि हो कि हैन? त्यसैले आर्किमिडिज प्रिन्सिपल ग्यासेस एज वेल एज लिक्विड दुईटैमा एप्लाई गर्न सकिन्छ। सो यसको इम्पोर्टेन्ट पोइन्ट्स हो आर्किमिडिज प्रिन्सिपल is applied in gases as well as liquids. ग्यासेस और लिक्विड्समा एप्लाई गरिन्छ किनभने यो दुईटै के हो त? फ्लुइड्स हो। अस्ति मैले भनेको थिएँ लिक्विड्स र ग्यासेस दुईटैलाई कलेक्टिभली हामी के भन्छौँ त? फ्लुइड्स भन्छौँ। लिक्विड र ग्यासेसलाई हामी कलेक्टिभली के भन्छौँ? फ्लुइड्स भन्छौँ। सो फ्लुइड्समा चाहिँ आर्किमिडिज प्रिन्सिपल हामी एप्लाई गर्न सक्छौँ। र अर्को पोइन्ट लेख्न सक्छौ, फ्लोटिङ एज वेल एज सिङ्किङ। कुनै यदि बडी फ्लोट गरिरहेछ, तैरिरहेछ अथवा कुनै बडी यदि सिङ्क गरिरहेछ, डुबिरहेछ भने त्यस्तो अवस्थामा पनि हामी आर्किमिडिज प्रिन्सिपल लाउन सक्छौँ दुईटै केसमा। सो
Archimedes principle is applied on both sinking as well as floating body. Sinking and floating body. ठीक छ? यो दुईटै बडीमा जो सिंक गरिरहेछ डुबिरहेछ र जो फ्लट गरिरहेछ फ्लोटिङ बडी दुईटैमा चाहिँ हामी यो लाउन सक्छौं र यो भनेको केही पनि हैन वेट अफ द डिस्प्लेस लिक्विड हो र जति बडीले लिक्विड डिस्प्लेस गराएको थियो र डिस्प्लेस लिक्विडको जति वेट थियो त्यति नै त्यो बडीले अपथ्रस्ट पाउँछ। सो आर्किमिडीज प्रिन्सिपल हामी युज गरेर के बनाउन सक्छौं सबमरिन्सहरु बनाउन सक्छौं। सबमरिन्स भनेको पानीमा पानी भित्र चल्ने जहाजहरु शिपहरु बनाउन सक्छौं। हट एयर ब्यालुन पनि यही प्रिन्सिपल युज गरेर माथि फ्लाइ गर्छ। सो अब यो प्रिन्सिपल अनुसार यहाँ फर्मुला लेख अपथ्रस्ट को फर्मुला के भयो वेट अफ डिस्प्लेस्ड लिक्विड जति लिक्विड डिस्प्लेस भयो त्यसको वेट अफ डिस्प्लेस्ड लिक्विड बाय द ऑब्जेक्ट ले गर्छ लिक्विडलाई डिस्प्लेस बाय द ऑब्जेक्ट। ठीक छ? अब यसको अर्को फर्मुला पनि लेख्न सकिन्छ। अपथ्रस्ट भनेको एपारेन्ट लस अफ वेट अफ अ बडी इन अ लिक्विड। कुनै पनि अब्जेक्टलाई हिजो पनि मैले तिमीलाई बताएको थिए कुनै पनि अब्जेक्टलाई यदि लिक्विडमा इमर्ज गर्ने हो भने त्यसको वेट चाहिँ घट्छ हैन किनकि अपथ्रस्ट लिक्विडले अपथ्रस्ट दिइरा हुन्छ। वेट घटिसकेपछि त्यसलाई हामी एपारेन्ट लस अफ वेट अफ अब्जेक्ट इन लिक्विड भन्छौं। सो अपथ्रस्ट इक्वल्स टु अपथ्रस्ट को अर्को फर्मुला apparent loss of weight of a body in liquid. So liquid मा कुनै पनि बडीलाई हाल्न बित्तिकै एयरको कम्पेरिजन यदि एयरसँग कम्पेरिजन गर्ने हो भने लिक्विडमा त्यो वस्तुको वेट चाहिँ घट्छ। सो कति वेट चाहिँ घट्यो सो जति वेट घट्यो त्यति नै अपथ्रस्ट त्यो लिक्विडले त्यो अब्जेक्टमा लागिरा हुन्छ। र यसको तेस्रो फर्मुला यो फर्ममा पनि लेखेको पाइन्छ र वस्तुको वेट म्याक्सिमम हुन्छ एयरमा किनकि एयरले मिनिमम अपथ्रस्ट दिन्छ त्यसैले म्याक्सिमम बडीको वेट चाहिँ एयरमा हुन्छ। सो अपथ्रस्ट को फर्मुला वेट अफ द बडी इन एयर माइनस वेट अफ द बडी इन लिक्विड पनि हो। वेट अफ द बडी in air minus weight of the body in liquid. So यो तीनवटा फर्मुला अपथ्रस्ट को हो र न्यूमेरिकल अनुसार हामी यो तीनटै फर्मुला अब क्वेशनमा के दिएको छ त्यो अनुसार हामीले युज गर्नुपर्ने हुन्छ। ठीक छ? त यो तीनटै याद गर्नुपर्छ फर्मुला। यो तीनटै यादै गर्नु पर्दैन। अपथ्रस्ट भनेको वेट अफ डिस्प्लेस्ड लिक्विड बाइ अब्जेक्ट यो त तिमीलाई थाहा भयो अथवा यो भनेको एपारेन्ट लस अफ वेट यस्तो पनि हो। यहाँ हेर एयरमा चाहिँ एक्जाम्पल हेर है यसको एक्जाम्पल सपोज इन एयर मिडियम कुनै पनि वस्तुको वेट मैले W1 माने सपोज छ 10 न्यूटन तर इन कुनै पनि मिडियम अथवा इन लिक्विड मैले लेखिदिए यो लिक्विड जे पनि हुन सक्छ सिम्प्लिसिटी को लागि वाटरै मान इन लिक्विड त्यही बडीको वेट सपोज 7 न्यूटन भयो रे हेर लिक्विडमा वेट घट्यो कि घटेन घट्यो तिमीलाई यति मात्रै डाटा दियो र यति मात्रै डाटा दिएर भन्छ ल अपथ्रस्ट त्यो लिक्विडले त्यो अब्जेक्टमा कति अपथ्रस्ट लगायो यदि सोधिरा छ भने के गर्नु पर्यो 10 - 7 गर्नु पर्यो दैट इज 3 न्यूटन 3 न्यूटन अपथ्रस्ट चाहिँ त्यो लिक्विडले लगायो। न्यूमेरिकल प्रब्लम सल्भ भइहाल्छ सर। हो न्यूमेरिकल प्रब्लमहरु सल्भ हुन्छ। यो 10 भनेको के हो वेट अफ अब्जेक्ट इन एयर र यो 7 भनेको के हो वेट अफ अब्जेक्ट इन लिक्विड अथवा वाटर। यही फर्मुला लगाएर तिमी अपथ्रस्ट पनि निकाल्न सक्छौ।
सो इट डिपेन्ड्स अपन द क्वेसन। क्वेसनमा तिमीलाई के डाटा दिएको छ त्यो अनुसार चाहिँ गर्नुपर्ने हुन्छ। ल सर बुझिहालेँ सर। ल अब चाहिँ हामी ल अफ फ्लोटेसन पढ्छौँ। अब यो बेस्टमा म क्वेसन्सहरू गराउँछु, डोन्ट वरी। क्वेसन्सहरू गराइसकेपछि क्लियर हुन्छ। तर अहिलेको लागि यति भन, अहिलेको लागि यति बुझ, अपथ्रस्टको मान कति हुन्छ त वेट अफ द डिस्प्लेस्ड लिक्विड अपथ्रस्टको मान हुन्छ। वेट अफ डिस्प्लेस्ड लिक्विड इज कल्ड अपथ्रस्ट। सो अब हामी अर्को प्रिन्सिपल हेर्छौँ। लौ अथवा प्रिन्सिपल अफ फ्लोटेसन, यसलाई ल अफ फ्लोटेसन पनि भन्छ अथवा प्रिन्सिपल अफ फ्लोटेसन पनि भन्छ। सो ल अफ फ्लोटेसन, प्रिन्सिपल अफ फ्लोटेसन। सो कुनै पनि बडी कुन बेला फ्लोट गर्छ, यहाँ हेर, मानौँ यो मेरो रिभर हो, यो रिभर मैले बनाइरहेको छु र यसमा कुनै अब्जेक्ट फ्लोट भइरहेछ। मानौँ यो अब्जेक्ट जुन छ यसमा फ्लोट भएर रिभरमा तैरिरहेछ। यो अब्जेक्टमा कुन कुन फोर्स लागिरहेछ एकचोटि कसैले सोध्यो भने यो बडीमा यसको वेट mg भर्टिकली डाउनवार्ड लागिरहेको हुन्छ र यो वस्तुमा यो लिक्विडले अपथ्रस्ट तलदेखि माथितिर लागिरहेको हुन्छ। अपथ्रस्ट हेर, यो वस्तुको वेटको कारणले यो वस्तु तल जान खोज्छ, तल सिङ्क गर्न खोज्छ, तर लिक्विडले यसलाई अपथ्रस्ट लागिरहेछ। सो यो कुन बेला यो बडी फ्लोट गर्छ, जब अपथ्रस्टको मान र यसको वेटको मान यदि बराबर भइदिन्छ भने त्यति बेला चाहिँ यो वस्तुमा नेट फोर्स 0 हुन्छ। यहाँ हेर न, यस्तो एउटा बडी छ रे तिम्रो, नेट फोर्स 0 मतलब मैले के भन्न खोजे हो, यहाँ हेर, एउटा बडी छ, यो बडीलाई तिम्रो साथीले 2 न्यूटन फोर्सले तानिरहेछ राइटतिर, तर यही बडीलाई तिमीले पनि 2 न्यूटन फोर्सले तानिरहेछौ लेफ्टतिर। अब मलाई भन यो अब्जेक्ट कतातिर मुभ हुन्छ भन त? सर कता पनि मुभ हुँदैन। हो, कता पनि मुभ हुँदैन। यसको मतलब यो रेस्टमै रहन्छ हैन? हो सर, रेस्टैमा आइ हो, किन रेस्टमा रह्यो? किनकि नेट फोर्स 0 भयो हैन? सर नेट फोर्स 0 भयो, यो पनि यो साइड तानिरहेको छ, यो पनि यो साइड तानिरहेको छ। हो, त कुनै पनि बडीमा इक्वल एन्ड अपोजिट फोर्स मैले लगाए भने यहाँ हेर, फोर्स त भेक्टर क्वान्टिटी हो, एउटाको डिरेक्सन यतापट्टि छ, अर्कोको डिरेक्सन यतापट्टि छ, तर दुईटैको म्याग्निट्युड सेम छ, 2 न्यूटन 2 न्यूटन। यसको मतलब कुनै पनि बडीमा इक्वल एन्ड अपोजिट, म्याग्निट्युड इक्वल तर डिरेक्सन चाहिँ अपोजिट फोर्स लाग्यो भने त्यति बेला नेट फोर्स हुन्छ 0। यहाँ पनि हेर, यो अपथ्रस्ट भनेको वास्तवमा फोर्स हो, एउटा फोर्स भर्टिकली अपवार्ड लागिरहेछ र यसको वेट चाहिँ भर्टिकली डाउनवार्ड लागिरहेछ। सो यो बडीमा दुईटा फोर्स लागिरहेछ। सो यो बडी नडुब्नको लागि के हुनुपर्छ भन त? mg र अपथ्रस्ट हुनुपर्छ हैन? हो सर, यो डुब्दैन तब इक्वल भइहालेको छ यो। हो, यही हो ल अफ फ्लोटेसनको स्टेटमेन्ट। यहीबाट तिमी स्टेटमेन्ट लेख्न सक्छौ। कुनै पनि बडीलाई फ्लोट गर्नको लागि त्यो बडीको वेट र त्यसमा लागेको अपथ्रस्टको मान चाहिँ के हुनु पर्यो त? इक्वल हुनु पर्यो। र अपथ्रस्टको ठाउँमा हामी के लेख्न सक्छौं? वेट अफ डिस्प्लेस्ड लिक्विड लेख्न सक्छौं हैन? हो सर। सो यसको स्टेटमेन्ट लेख। Law of flotation states that every floating body in a liquid मा कुनै पनि बडी यदि फ्लोट भइरहेछ भने every floating body in a liquid displaces the liquid equal to its own weight। यो स्टेटमेन्ट बुझ्यौ? हो सर, बुझे सर। सो बडीलाई फ्लोट गर्नको लागि त्यो बडीको जति वेट हुन्छ त्यति नै वेट बराबरको लिक्विड डिस्प्लेस गर्नु पर्यो र वेट अफ लिक्विड डिस्प्लेस भनेकै अपथ्रस्ट हो। यसको मतलब बडी फ्लोट गर्नको लागि बडीको वेट र बडीमा लाग्ने अपथ्रस्टको भ्यालु चाहिँ के हुनु पर्यो त? सेम हुनु पर्यो। ठीक छ?
सो अब यही कुराहरूलाई जेनरलाइज गरिदिन्छु म, जुन माथि मैले लेखेँ त्यही कुराहरूलाई म जेनरलाइज गरिदिन्छु। सो कुनै पनि बडी यदि फ्लट भइरहेछ भने सो लेख्न सक्छौ वेट अफ द फ्लोटिङ बडी, यो केसमा है यदि कुनै पनि बडी फ्लट गरिरहेछ तैरिरहेछ भने लेख्न सक्छौ द्याट इज त्यो फ्लोटिङ बडीको वेट, द वेट अफ द floating body should be equals to weight of the displaced liquid. Should be equals to weight of the displaced liquid. र weight of the displaced liquid भनेकै के हो त बाबु? अपथ्रस्ट हैन? हो सर, अपथ्रस्ट। सो यो स्टेटमेन्ट याद गर्न सक्छौ। सो weight of the floating body should be equals to upthrust अनि मात्र बडी फ्लोट गर्छ। सो ल अफ फ्लोटेसन जुन छ यो चाहिँ मात्रै फ्लोटिङ अब्जेक्टमा चाहिँ एप्लाई गर्न पाइन्छ है। जुन अब्जेक्ट फ्लोट गरिरहेछ त्यसमा मात्रै हामी ल अफ फ्लोटेसन एप्लाई गर्न सक्छौँ। सो इट इज एप्लाइड ओन्ली इन फ्लोटिङ अब्जेक्ट। ल अफ फ्लोटेसन चाहिँ इट इज एप्लाइड, इट भनेको ल अफ फ्लोटेसन, इट इज एप्लाइड ओन्ली इन फ्लोटिङ अब्जेक्ट। तर आर्किमिडिज प्रिन्सिपल चाहिँ फ्लोटिङ एज वेल एज सिङ्किङ दुईटै बडीको लागि एप्लाई गर्न सकिन्छ। ठिक छ? अब हेर एप्लिकेशन्स अफ ल अफ फ्लोटेसन, यसको एप्लिकेशन्स, यो ल अफ फ्लोटेसन्सको सिद्धान्त हामी कहाँ कहाँ युज गर्छौँ, कुन कुन मेसिन्स अथवा कुन कुन इन्स्ट्रुमेन्टहरू यो सिद्धान्तमा बेस्ड भएर काम गर्छ भन्न खोजे। सो सिप पनि के गर्छ त? पानीमा फ्लोट गर्छ। सो सिप पनि ल अफ फ्लोटेसनको प्रिन्सिपलमा बेस्ड हुन्छ। त्यही अनुसार हाइड्रोमिटर एन्ड ल्याक्टोमिटर। के हो हाइड्रोमिटर राज? हाइड्रोमिटर भनेको के हो? यो त सर थाहा छैन, ल्याक्टोमिटर थाहा छ। ल्याक्टोमिटर भनेको के हो? सर ल्याक्टोमिटर भनेको गाउँहरूमा डायरीमा हुन्छ दुध नाप्ने, दुधमा पानी छ कि छैन। दुधमा पानी छ कि छैन अथवा दुधको प्युरिटीलाई नाप्ने एउटा इन्स्ट्रुमेन्ट हो हैन? हो सर। हो त दुध कतिको प्योर छ अथवा त्यसलाई दुधको प्युरिटीलाई नाप्ने चाहिँ ल्याक्टोमिटर भयो। र हाइड्रोमिटर चाहिँ एउटा इन्स्ट्रुमेन्ट हो जसले चाहिँ लिक्विडको डेन्सिटी नाप्छ। ठिक छ? रिलेटिभ डेन्सिटी यसले नाप्छ। हाइड्रोमिटरले चाहिँ लिक्विडको रिलेटिभ डेन्सिटी नाप्छ अनि यो पनि ल अफ फ्लोटेसनमा बेस्ड भएर काम गर्छ। सो हाइड्रोमिटर, ल्याक्टोमिटर अथवा आइस बर्ज पनि ल अफ फ्लोटेसनमा काम गर्छ। आइस बर्ज भनेको थाहा छ? लिक्विडको डेन्सिटी नाप्छ हाइड्रोमिटर। हो, हाइड्रोमिटरले लिक्विडको डेन्सिटी नाप्छ। अहिले आयो भने म अझै लेख्छु। हाइड्रोमिटर एउटा इन्स्ट्रुमेन्ट हो विच इज युज टु मेजर द डेन्सिटी अथवा रिलेटिभ डेन्सिटी भन्दा राम्रो रिलेटिभ डेन्सिटी अफ द लिक्विड। अहिले रिलेटिभ डेन्सिटी पढाएपछि कुराहरू पढाउँछु। ल हेर एप्लिकेसन्स, यो ल अफ फ्लोटेसनको एप्लिकेसन्स आइस बर्ज पनि हो है। आइस बर्ज भनेको समुद्रमा के हुन्छ त? ठुल्ठुला आइसको पहाडहरू तैरेर बस्या हुन्छ, फ्लट गरेर बस्या हुन्छ, जसलाई हामी आइस बर्ज भन्छौँ। र ब्यालुन्स पनि हट एयर ब्यालुन्स यदि माथि राइज गर्छ भने यो पनि ल अफ फ्लोटेसनमा बेस्ड हुन्छ। एयरमा पनि वस्तु फ्लट गर्न सक्छ है। फ्लट गर्ने मतलब यो मात्रै नबुझ्नु कि वाटरमा मात्रै फ्लट गर्छ, कुनै पनि मिडियममा फ्लट गर्न सक्छ। फ्लट भनेको ओडिनु, नखस्नु अथवा त्यो मिडियममा टिकेर बस्नु। ठिक छ? अब मलाई भन यदि बडीको वेट अपथ्रस्ट भन्दा बढी छ भने बडी के हुन्छ? डुब्छ कि के हुन्छ? यदि बडीको वेट अपथ्रस्ट भन्दा बढी छ भने अब यहाँ म केसेसहरू गराइरहेको छु। केस 1 मा when the weight of the body is greater than the upthrust, upthrust भनेको weight of the displaced liquid, यो बेला चाहिँ बडी के हुन्छ त? सिङ्क हुन्छ। बुझ्यो नि? वेट बढी छ। when the weight of the body is greater than upthrust, यदि बडीको वेट अपथ्रस्ट भन्दा
बढी छ भने त्यति बेला बडी के हुन्छ सिंक डुब्छ सर। हो त्यति बेला बडी के गर्छ त सिंक गर्छ मैले SINK के सिंक लेखिदिए मात्रै यदि बडीको वेट अप थ्रस्ट भन्दा अप थ्रस्ट भनेको अपवार्ड फोर्स हो वेट भनेको डाउनवार्ड फोर्स हो डाउनवार्ड तिर लाग्ने फोर्स यदि बढी छ भने यहाँ हेर न लिक्विडमा डाउनवार्ड तिर लाग्ने फोर्स यो mg यदि बढी भइदियो भने यो mg यदि बढी भइदियो भने बडी के हुन्छ त तलतिर डुब्न खोज्छ हैन हो सर। ल सो वेट अफ द बडी यदि अप थ्रस्ट भन्दा बढी छ भने बडी डुब्न सक्छ र यसलाई नै कहिलेकाहीँ वेट अफ द बडी यहीँबाट एउटा स्टेटमेन्ट आउँछ वेट भनेको mg हो वेट भनेको के हो mg र डेन्सिटी भनेको के हो मास पर युनिट भोल्युम सो मास को ठाउँमा म के लेख्न सक्छु डेन्सिटी इन्टु भोल्युम देयरफोर वेट जुन w छ m इन्टु g यसको ठाउँमा म लेख्न सक्छु डेन्सिटी इन्टु भोल्युम इन्टु g यसको मतलब वेट चाहिँ डेन्सिटी सँग के छ त डाइरेक्टली प्रोपोर्सनल छ हैन यो रिलेसन हेर वेट चाहिँ डेन्सिटी सँग के छ त डाइरेक्टली प्रोपोर्सनल छ सर। सो यही स्टेटमेन्टलाई यसरी लेख्न सकिन्छ इफ द यसलाई म मेटे यतापट्टि मेटे सो वेट चाहिँ डेन्सिटी सँग डाइरेक्टली प्रोपोर्सनल भयो सो कहिलेकाहीँ यसको आन्सर दिँदाखेरि यसरी पनि लेख्या हुन्छ यी कुरालाई इफ the density of body is greater than density of liquid यो कुरा चाहिँ तिमीलाई थाहा होला यदि बडीको डेन्सिटी लिक्विडको डेन्सिटी भन्दा बढी छ भने यति बेला पनि बडी के हुन्छ त सिंक हुन्छ हैन हिजो मैले क्वेशन्सहरु गराएको थिएँ सो यो दुईटै कुरा एउटै हो यो कन्फ्युज नहुनु वेट अफ द बडी र यो दुईटै जुन मैले पोइन्ट लेखे दुईटै पोइन्ट एउटै हो वेट अफ द बडी बढी यदि छ भने त्यति बेला डेन्सिटी पनि बढी नै हुन्छ किनकि वेट चाहिँ डेन्सिटी सँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ अहिले मैले गरेर देखाएको थिएँ नि सर हेराउनु भयो वेट चाहिँ डेन्सिटी सँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ सो यो स्टेटमेन्ट पनि तिमी याद गर्न सक्छौ अर्को लेख यदि वेट चाहिँ अप थ्रस्ट सँग बराबर भइदियो भने केस 2 केस 2 लेखा when weight of body is equals to density of the liquid अथवा weight of the body is equals to upthrust provided by the liquid मैले लेखिदिए weight of body यदि upthrust सँग इक्वल छ भने अथवा अपथ्रस्ट भन्न बित्तिकै वेट अफ डिस्प्लेस्ड लिक्विड बुझ्नु है यो म सबैचोटि यो भन्दिन अपथ्रस्ट भन्न बित्तिकै यसकै ठाउँमा बुझ्नु अपथ्रस्टलाई हामी वेट अफ डिस्प्लेस्ड लिक्विड पनि भन्छौं सो अपथ्रस्ट लेख अथवा वेट अफ डिस्प्लेस्ड लिक्विड लेख कुरो एउटै हो वेट अफ डिस्प्लेस्ड लिक्विड लेख कुरो एउटै हो सो यदि यस्तो अवस्था छ भने यति बेला चाहिँ बडी चाहिँ कसरी फ्लोट गर्छ त पानीमा बडी फ्लोट्स इनसाइड द लिक्विड अन इक्विलिब्रियम बडी चाहिँ यस्तो अवस्थामा बडी कसरी फ्लोट गर्छ बडी यस्तो बेलामा यसरी फ्लोट गर्छ यस्तो सिचुएसन यदि छ भने मानौं यो लिक्विड हो यो कन्टेनरमा यसरी लिक्विड भरा छ यसमा बडी फ्लोट गरिराछ भने बडी चाहिँ भित्र डुब्या हुन्छ पुरै भित्रैबाट फ्लोट गर्छ के बडी यसरी फ्लोट गरिरा हुन्छ यसको सबै पार्ट र यो इक्विलिब्रियममा हुन्छ इक्विलिब्रियम भनेको यसमा कुनै फोर्स लाग्या हुँदैन यसको जति वेट लागिरा हुन्छ यो बडीको वेट त लाग्छ mg भर्टिकली डाउनवार्ड जति वेट लागिरा हुन्छ त्यति नै अप थ्रस्ट यसमा यसले पाइरा हुन्छ त्यसैले यो बडी चाहिँ पानी भित्र छिरेर फ्लोट गर्छ इक्विलिब्रियम पोजिसनमा सो यदि बडीको यो सिचुएसन यदि वेट अफ द बडी अप थ्रस्ट सँग बराबर भयो भने त्यति बेला चाहिँ द बडी जस्ट फ्लोट्स एकछिन राज एकछिन है ल सर
ल आवाज गएको छ? हो सर। सो यति बेला जब बडीको वेट र अपथ्रस्ट दुईटै इक्वल भइदिन्छ, यति बेला पनि बडी फ्लट चाहिँ गर्छ, तर बडी चाहिँ पानी भित्र छिरेर अथवा बडीको कुनै पनि भाग तिमी पानी बाहिर हेर्दैनौ, बडी पानी भित्रै छिरेर त्यो बडी फ्लट गर्छ। बुझ्यो यो केस? हो सर, बुझिहालेँ। ल अब अर्को कुरा, केस नम्बर 3 यसरी छुट्याउन सक्छ है। पछि ब्रिज कोर्समा तिमीलाई गाह्रो क्वेसन, गाह्रो त गाह्रो के भन्नु हैन, तर विद्यार्थीलाई कन्फ्युज चाहिँ गर्न सक्छ यसरी। अब मैले यसरी तीनटै केस गराइसकेपछि कन्फ्युज त हुँदैनौ नि अब? होइन सर। ल अब केस 3 मा हेर। केस 3 मा चाहिँ के भनेको छ भने यदि बडीको वेट चाहिँ when the weight of the body is less than upthrust भन अथवा weight of the liquid displaced भन, यस्तो बेलामा चाहिँ बडी के हुन्छ त? यस्तो बेलामा पनि बडी चाहिँ फ्लट गर्छ। यस्तो बेलामा पनि बडी के गर्छ? फ्लट गर्छ। यस्तो बेलामा पनि बडी फ्लट गर्छ, तर फ्लट कसरी गर्छ त? आधी भाग चाहिँ पानीमा डुब्या हुन्छ र केही भाग चाहिँ पानी भन्दा बाहिर हुन्छ। ठीक छ? ठीक छ सर। सो यस्तो केसमा पनि बडी फ्लट गर्छ, तर आधी भाग चाहिँ यसको पानीमा डुब्या छ र यति भाग चाहिँ यसको पानीमा छ र केही भाग चाहिँ यसको पानी भन्दा माथि छ। सो यसलाई चाहिँ कहिलेकाहीँ तिमीलाई यसरी पनि दिन सक्छ, यही कुरालाई डेन्सिटीको फर्ममा पनि दिन सक्छ, अथवा when the density of body is less than density of liquid, यसरी पनि लेख्न सक्छ यो कुरालाई। ठीक छ? सो यति बेला पनि बडी चाहिँ के गर्छ त? फ्लट नै गर्छ, तर केही भाग चाहिँ पानी भन्दा बाहिर र केही भाग चाहिँ पानी भित्र हुन्छ, केही भाग चाहिँ पानी भित्र सबमर्ज्ड हुन्छ र केही भाग चाहिँ फ्लोटिङ बडीको वाटर सर्फेस भन्दा माथि हुन्छ। क्लियर छ यति? छ सर, क्लियर। ल अब हामी डेन्सिटी पढ्छौं। डेन्सिटी भनेको के हो? हामी केही कुरा पनि छुटाउँदैनौं है राज? यदि तिमीलाई केही कुराहरु आइरा छ भने त्यही पनि पढ, जन कन्फिडेन्स बढ्छ। सो डेन्सिटी भनेको के हो? मास पर युनिट भोल्युम इज इक्वल डेन्सिटी। मास पर युनिट भोल्युम, कुनै पनि बडीको युनिट भोल्युममा कति मास छ त त्यसलाई हामी डेन्सिटी अफ द बडी भन्छौं। मास पर युनिट भोल्युम अफ अ बडी is called its density. Mass per unit volume of a body is called its density. The density को formula mass by volume यसरी लेख्न सक्छ। डेन्सिटी को फर्मुला मास पर युनिट भोल्युम यसरी लेख्न सक्छौ, अथवा यसलाई सिम्बोलाइज तिमी डेन्सिटीलाई तिमीले डी ले सिम्बोलाइज गर्छौ, मासलाई तिमी एम ले सिम्बोलाइज गर्छौ सिम्बल, भोल्युमलाई तिमी भी ले सिम्बोलाइज गर्छौ। ल ठीक छ। डेन्सिटीलाई डी ले, मासलाई एम ले, भोल्युमलाई भी ले हामी सिम्बोलाइज गर्छौ। अब एउटा कुरा चाहिँ तिमीले याद गर्नुपर्ने हुन्छ, डेन्सिटीको यहाँबाट भन त युनिट हामी के लेख्न सक्छौं? युनिट अफ डेन्सिटी, यसको युनिट के लेख्न सक्छौं? मासलाई हामी एसआई सिस्टम अफ युनिटमा केजी मा नाप्छौं हैन, र भोल्युमलाई नाप्छौं हामी मिटर क्यूबमा। सो एसआई सिस्टम अफ युनिटमा, सो यसको युनिट भयो केजी पर मिटर क्यूब हो, यो यसको एसआई सिस्टम अफ युनिट भयो। तर सीजीएस सिस्टममा यो जुन मैले यो केजी पर मिटर क्यूब लेखे, यो यसको एसआई सिस्टम अफ युनिट भयो। यदि कसैले सीजीएस सिस्टम अफ युनिट तिमीसँग सोध्यो भने के भन्छौ भन त? सीजीएस सिस्टम अफ युनिटमा के भन्छौ?
ग्राम CGS सिस्टममा हामी मासलाई केमा नाप्छौँ? ग्राममा नाप्छौँ हैन? र लेन्थलाई केमा नाप्छौँ? सेन्टिमिटरमा। सो ग्राम पर सेन्टिमिटर क्यूब चाहिँ यसको युनिट भयो डेन्सिटीको CGS सिस्टम अफ युनिटमा। र एउटा कुरा चाहिँ याद राख्नु, वाटरको डेन्सिटी कति हुन्छ? डेन्सिटी अफ वाटरको डेन्सिटी हुन्छ 1000 kg पर मिटर क्यूब, अथवा CGS मा यसलाई कन्भर्ट गर्ने हो भने 1 ग्राम पर सेन्टिमिटर क्यूब आउँछ। 1 ग्राम पर सेन्टिमिटर क्यूब CGS मा भयो, र SI सिस्टममा यसको भ्यालु राख्नु पर्यो भने 1000 kg पर मिटर क्यूब राख्नु पर्ने हुन्छ। सो यो भ्यालु तिमी कन्भर्ट नै गर्न सक्छौ। हेर यहाँ 1 ग्राम पर सेन्टिमिटर क्यूब छ, यसलाई म यसरी लेख्न सक्छु 1 ग्राम अपन सेन्टिमिटर क्यूब मतलब के? 1 सेन्टिमिटर इन्टु 1 सेन्टिमिटर इन्टु 1 सेन्टिमिटर हैन? हो? हेलो राज? हो सर, क्लियर आइरहेको छैन। हेलो, अब क्लियर आयो? हो सर। ल अब यसलाई कन्भर्ट गर। यो ग्राम जुन छ, यो ग्राम, यसलाई केजी मा कन्भर्ट गर। सो 1 ग्राम भनेको कति केजी हो? 1 ग्राम भनेको सर एकछिन 2 मिनेट दिनु टाइम छ। हस्, मलाई डाटा लिनु पर्छ, वाइफाई कटिहालेको छ। ल सो यसलाई कन्भर्ट गरौँ 1 ग्राम पर सेन्टिमिटर क्यूब जुन छ, 1 ग्राम पर सेन्टिमिटर क्यूबलाई हामीले कन्भर्ट गर्नुपर्ने हुन्छ। यसलाई गर। सो 1 ग्राम पर सेन्टिमिटर क्यूबलाई म यसरी लेख्न सक्छु, हो कि हैन? हो सर। र माथि जुन 1 ग्राम छ यसलाई मैले केजी मा कन्भर्ट गरे। सो 1 अपन 1000 केजी भयो, र तल चाहिँ सेन्टिमिटर छ। यो सेन्टिमिटरलाई पनि मिटरमा कन्भर्ट गर। त 1 सेन्टिमिटर भनेको कति मिटर हो? 1/100 मिटर। यो पनि 1/100 मिटर, यो पनि 1/100 मिटर। सो माथि कति भयो? माथि भयो 1/1000 भनेको 10 टु द पावर 3 भयो केजी, र तल कति भयो? 1/10 टु द पावर 6 भयो मिटर क्यूब हैन? सर यसलाई जब सल्भ गर्छौ, सो यो 10 टु द पावर 6 माथि जान्छ, र युनिट हुन्छ तिम्रो माथि भयो केजी र तल भयो मिटर क्यूब। र यसलाई जब सल्भ गर्छौ, यहाँ आउँछ 10 टु द पावर 3। 10 टु द पावर 3 भनेको 1000 हो केजी पर मिटर क्यूब। त्यसैले यो मैले यो कन्भर्ट गरेर देखाइदिए। सो वाटरको डेन्सिटी SI सिस्टम अफ युनिटमा 1000 केजी पर मिटर क्यूब हुन्छ, तर CGS सिस्टम अफ युनिटमा 1 ग्राम पर सेन्टिमिटर क्यूब हुन्छ, अथवा 1 ग्राम पर सीसी हुन्छ। सेन्टिमिटर क्यूबलाई हामी सीसी पनि भन्छौँ। बाइकमा जुन यो हुन्छ नि, तिम्रो बाइक कति सीसी को छ भन्छ नि, त्यो चाहिँ भोल्युम हो, त्यो भोल्युम भन्न खोज्या हो, यो ट्याङ्कीको भोल्युम कति छ। सो सीसी मा पनि हामी भोल्युमलाई नाप्छौँ। ल अब हामी रिलेटिभ डेन्सिटीको कुरा गर्छौँ। सो व्हाट डु मीन बाय रिलेटिभ डेन्सिटी? हैव यू हर्ड दिस वर्ड बिफोर? रिलेटिभ, तिमी यो शब्द पहिला सुनेका छौ? रिलेटिभ डेन्सिटी? सर सुनेको छु सर, मतलब थाहा छैन। अब हेर, रिलेटिभ डेन्सिटी भनेको के हो? कुनै पनि सब्स्टान्सको डेन्सिटी यदि हामी वाटरसँग कम्पेरिजन गर्छौँ भने जुन रेसियो आउँछ त्यसलाई नै हामी रिलेटिभ डेन्सिटी भन्छौँ। र यसको फर्मुला हुन्छ डेन्सिटी अफ द सब्स्टान्स अपन डेन्सिटी अफ प्योर वाटर एट 4 डिग्री सेल्सियस। लेख एक लाइन, रिलेटिभ डेन्सिटी of a relative density of a substance is the ratio of density of the substance, कुनै density of the object अथवा body पनि भन्न सक्छौ, density of the substance to the density of water at 4 degree Celsius।
र वाटर चाहिँ कस्तो हुनु पर्यो भने यहाँ प्योर वाटर लेख सो डेन्सिटी अफ प्योर वाटर लेख्न सक्छौँ सो हामी प्योर वाटर लिन्छौँ डेन्सिटी अफ प्योर वाटर यसलाई नै हामी रिलेटिभ डेन्सिटी भन्छौँ रिलेटिभ डेन्सिटी चाहिँ दुईटा डेन्सिटीको रेसियो भएको कारणले गर्दाखेरि यसको कुनै पनि युनिट हुँदैन इट इज अ युनिटलेस क्वान्टिटी सो रिलेटिभ डेन्सिटी अफ अ substance भन अथवा बडी भन अथवा अब्जेक्ट भन इक्वल्स टु लेख्न सक्छौ डेन्सिटी अफ सबस्टान्स जुन सबस्टान्सको रिलेटिभ डेन्सिटी तिमीलाई निकाल्नु छ त्यही सबस्टान्सको डेन्सिटी माथि राख डेन्सिटी अफ सबस्टान्स र यसलाई डिभाइड गर्ने डेन्सिटी अफ वाटर सँग अपन डेन्सिटी अफ वाटर at 4 डिग्री सेल्सियस हामी 4 डिग्री सेल्सियस किन लिम थाहा छ यसको कारण 4 डिग्री हेर एनामोलस बिहेभियर अफ वाटर पढा छौ होइन सर ल एनामोलस यो खै कक्षा 8 र 9 मा छ कि एनामोलस एक्सपान्सन अफ वाटर अथवा एनामोलस बिहेभियर वाटरको डेन्सिटी चाहिँ 4 डिग्री सेल्सियसमा म्याक्सिमम हुन्छ बुझ्यो नि वाटरको 4 डिग्री सेल्सियसमा म्याक्सिमम हुन्छ त्यसैले हामी 4 डिग्रीलाई रिफरेन्स लिएको एनामोलस एक्सपान्सन अफ वाटरमा टेम्परेचर बढायो 4 भन्दा कम गर्छौ भने टेम्परेचर त्यो बेला पनि डेन्सिटी घट्छ 4 भन्दा बढी गर्छौ भने टेम्परेचर त्यो बेला नि डेन्सिटी घट्छ सो वाटरको म्याक्सिमम डेन्सिटी 4 डिग्री सेल्सियसमा भएको कारणले गर्दा हामी चाहिँ 4 डिग्री सेल्सियस लेखौ सो डेन्सिटी अफ सबस्टान्सलाई तिमी डी लेख्न सक्छौ र डेन्सिटी अफ वाटरलाई तिमी DW लेख्न सक्छौ सो यो सिम्बल मैले डिनोट गरे तिमी अर्कै तिमीलाई कुनै सिम्बल मन पर्छ भने त्यो अनुसार तिमी डिनोट गर्न सक्छौ ठीक छ सर अब हामी अघि मैले एप्लिकेशन्स अफ फ्लोटेशन्समा यो प्रिन्सिपल अफ फ्लोटेशन्सको एप्लिकेशनमा मैले केही मेसिन्सहरुको नाम लेखेका थिए जुन चाहिँ ल अफ फ्लोटेशनमा बेस्ड छ त्यो मेसिन्सहरुको नाम मैले के लेखेका थिए हाइड्रोमिटर लेक्टोमिटर हो सिपहरुको अथवा सिप भन अथवा सबमरिन्स भन प्यालुन्स भन यिनीहरु सब ल अफ फ्लोटेशनको एप्लिकेसन हो अब चाहिँ हामी अलिकति हाइड्रोमिटरको बारेमा पढ्छौं सो 1 मार्क्स क्वेशन सोध्न सक्छ व्हाट डु यु मीन बाइ हाइड्रोमिटर हाइड्रोमिटर भनेको के हो भनेर सोध्न सक्छ हाइड्रोमिटर सो यो चाहिँ एउटा इन्स्ट्रुमेन्ट हो जसले चाहिँ कुनै पनि लिक्विडको रिलेटिभ डेन्सिटी मेजर गर्छ सो लेख हाइड्रोमिटर इट इज an instrument which is used to measure the अरे स्क्रिन गइहाल्यो सर ल अब आउँछ आयो हो सर आयो which is used to measure the density भन्दा नि भयो अथवा मोर स्पेसिफिकली or relative density भन relative density of the लिक्विड्सहरुको रिलेटिभ डेन्सिटी मेजर गर्नको लागि हामी चाहिँ के युज गर्छौं त हाइड्रोमिटर युज गर्छौं र हाइड्रोमिटर चाहिँ ल अफ फ्लोटेशनमा बेस्ड हुन्छ इट इज बेस्ड अन ल अफ फ्लोटेशन इट इज बेस्ड अन ल अफ फ्लोटेशनमा बेस्ड हुन्छ अब फंक्शन्स अफ हाइड्रोमिटर यसको फंक्शन्सहरु के काम गर्छ यो फंक्शन्स अफ हाइड्रोमिटर
एकछिन पख म यो रेकर्ड अन गर्न बिर्सेछु एकछिन म यो फेरि कुराहरूलाई रिक्याप गर्छु ल ल सर अघि मैले अफ गरेको थिएँ तिमीले डाटा लिनु भन्दा म अलिकति फेरि रिक्याप गर्छु हेलो हेलो सुरज हेलो म खेमराजको साथी यही छ ल मम्मी म भर्खर आएको कलेजबाट रुममा ल आवाज गइरहेको छ राज हो सर ल म अलिकति एक्सप्लेन गर्छु रिलेटिभ डेन्सिटी भनेको कुनै पनि सब्स्टान्सको डेन्सिटीलाई यदि वाटरको डेन्सिटीले डिभाइड गर्छौँ र वाटरको डेन्सिटी 4 डिग्री सेल्सियसमा लिनुपर्छ त्यसलाई चाहिँ हामी रिलेटिभ डेन्सिटी भन्छौँ सो इट इज द रेसियो अफ डेन्सिटी अफ द सब्स्टान्स टु द डेन्सिटी अफ वाटर एट 4 डिग्री सेल्सियस त्यसपछि हामी हाइड्रोमिटरको बारेमा कुरो गर्छौँ हाइड्रोमिटर चाहिँ एउटा इन्स्ट्रुमेन्ट हो जुन चाहिँ रिलेटिभ डेन्सिटी अथवा लिक्विडको डेन्सिटी मेजर गर्छ र यो चाहिँ ल अफ फ्लोटेसनमा बेस्ड भएर काम गर्छ अब चाहिँ हामी फङ्सन्स अफ हाइड्रोमिटर हेर्छौँ हाइड्रोमिटरको फङ्सन्सहरू हाइड्रोमिटर्सले के काम गर्छ त सो पहिलो काम त तिमीलाई थाहा नै छ यसले रिलेटिभ डेन्सिटी मेजर गर्छ लिक्विडको टु फाइन्ड द डेन्सिटी भन अथवा रिलेटिभ डेन्सिटी भन अफ लिक्विड्सको रिलेटिभ डेन्सिटी फाइन्ड गर्छ अर्को यसको कुरो यो ल्याक्टोमिटर जुन छ नि ल्याक्टोमिटर यो पनि एउटा स्पेशल टाइप अफ हाइड्रोमिटर नै हो जसले चाहिँ मिल्कको प्युरिटी नाप्छ सो स्पेशल टाइप अफ हाइड्रोमिटर called ल्याक्टोमिटर पनि स्पेशल टाइप अफ हाइड्रोमिटर नै हो ल्याक्टोमिटर is used to measure the purity of milk मिल्कको प्युरिटी नाप्नको लागि मिल्क कतिको शुद्ध छ त्यसमा पानीहरू मिक्स गरेका छ कि छैन यो नाप्नको लागि पनि यो हाइड्रोमिटर चाहिँ युज गरिन्छ अब टाइप्स अफ हाइड्रोमिटर सो हामीले दुई किसिमको हाइड्रोमिटर पढ्नुपर्ने हुन्छ टाइप्स अफ हाइड्रोमिटरको टाइप यो सबै लेख्दै जाउँ है राज सो फर्स्ट टाइपमा लेख्न सक्छौ यो जेनरली दुई टाइपको हामी पढ्छौँ टाइप्स अफ हाइड्रोमिटर मेनली दुई टाइप्सको हुन्छ एउटा हुन्छ कन्स्ट्यान्ट इमर्जन यसको नाम हो कन्स्ट्यान्ट इमर्जनलाई नै हामी भेरिएबल वेट पनि भन्न सक्छौँ भेरिएबल वेट नि भन्न सक्छौँ अथवा यसको अर्को नाम हो निकोल्सियन हाइड्रोमिटर यो तीनटै एउटैको नाम हो है तिमी कन्स्ट्यान्ट इमर्जन हाइड्रोमिटर नि भन्न सक्छौ अथवा भेरिएबल वेट हाइड्रोमिटर नि भन्न सक्छौ अथवा निकोल्सियन हाइड्रोमिटर पनि भन्न सक्छौ सो यो यसमा चाहिँ हामीले के गर्छौं भने सबै कुरा यहाँ लेख्नु पर्दैन अलिक बुझिहाल कन्स्ट्यान्ट इमर्जन यसमा चाहिँ के हुन्छ यो हाइड्रोमिटरलाई हामी सर्टेन लेन्थ एउटा मार्क गरे हुन्छ यस्तो मानौ यस्तो खालको हाम्रो हाइड्रोमिटर छ यसको मुनि यसरी बल्ब एट्याच गरे हुन्छ यसरी बल्ब एट्याच हुन्छ र यसको माथि यसरी स्टेम हुन्छ हाइड्रोमिटरको स्टेम हुन्छ र यहाँ चाहिँ यसरी प्यान हुन्छ
र यो सिलिन्ड्रिकल हुन्छ कि यो फिगर हुन्छ सिलिन्ड्रिकल। सो यो पार्टलाई हामी भन्छौँ पेन। यसमा चाहिँ हामी लोडहरू राख्न सक्छौँ माथिबाट। र यो पार्टलाई हामी भन्छौँ स्टेम। र यो हाइड्रोमिटरको भयो सिलिन्ड्रिकल पार्ट भयो। र यो चाहिँ तलको जुन पार्ट छ यो पार्ट, यसलाई चाहिँ हामी भन्छौँ बल्ब। यसलाई हामी के भन्छौँ बल्ब। र यो जुन डायग्राम मैले बनाएँ यो एउटा टिपिकल हाइड्रोमिटर कन्स्ट्यान्ट इमर्जन हाइड्रोमिटरको मैले डायग्राम बनाएँ। अब हेर कन्स्ट्यान्ट इमर्जन हाइड्रोमिटर नामै छ कन्स्ट्यान्ट इमर्जन, यसको मतलब यसको सर्टेन डेप्थसम्म यसलाई मात्रै, मानौँ मैले यति डेप्थसम्म यसलाई पानीमा यदि डुबाउँछु भने यति डेप्थ मैले मात्रै पानीमा डुबाउन सक्छु कि, तर बाहिरबाट चाहिँ म यसमा वेटहरू थप्न सक्छु। सो वेट हामी थप्न सक्छौँ यो प्यानमाथि, बाहिरबाट वेटहरू थप्न सक्छौँ, तर कति हाइट इमर्ज गर्ने पानीमा, कति हाइट इमर्ज गर्ने लिक्विडमा त्यो चाहिँ फिक्स हुन्छ। ठिक छ। अनि यसमा चाहिँ हामी यसको वेटहरू एड गर्न सक्छौँ, वेटहरू चेन्ज गर्न सक्छौँ बाई एडिङ वेट अन द प्यान। यो प्यानमा हामी वेटहरू एड गरेर बाहिरबाट वेटहरू यसमा थपेर वेटहरू हामी यसमा एड गरेर हामी यो हाइड्रोमिटर युज गरेर लिक्विडको डेन्सिटी मेजर गर्छौँ। र यो हाइड्रोमिटरलाई हामी सर्टेन डेप्थसम्म मात्रै लिक्विडमा इमर्ज गर्छौँ। सो यसको कति हाइट अथवा कति डेप्थ लिक्विडमा इमर्ज हुनुपर्ने हो अथवा कति इमर्ज हुनुपर्छ भनेर कन्स्ट्यान्ट डेप्थ हामी इमर्ज गर्छौँ, तर वेट चाहिँ हामी फरक फरक यसमा एड गर्न सक्छौँ। यति थाहा पाए मोर देन इनफ हो। ठिक छ? ठीक छ सर। ल अब अर्को खालको हाइड्रोमिटर हुन्छ। अर्को खालको हाइड्रोमिटर हुन्छ कन्स्ट्यान्ट वेट अथवा यसको अर्को नाम हो भेरिएबल इमर्जन। यसमा वेट चाहिँ कन्स्ट्यान्ट हुन्छ तर कति हाइटसम्म इमर्ज गर्ने त्यो चाहिँ फिक्स हुँदैन। कन्स्ट्यान्ट इमर्जन हैन, कन्स्ट्यान्ट वेट र भेरिएबल इमर्जन हाइड्रोमिटर। ठीक छ? ठीक छ। यो चाहिँ अर्को टाइप अफ हाइड्रोमिटर भयो। यसमा चाहिँ के हुन्छ त, यो डायग्राम म बनाउँछु, बनाऊ। यो डायग्राम बनाऊ। यसरी यसको स्ट्रिममा ग्रेजुएसन गरे हुन्छ, मार्किङ गरे हुन्छ। माथि चाहिँ सानो मार्किङ हुन्छ तर तल आयो भने यसको मार्किङ बढ्दै जान्छ। र यो जति पनि यो मार्किङ छ यसले डेन्सिटी नाप्छ र यसको युनिट हुन्छ केजी पर मिटर क्युबमै यसले डेन्सिटी नाप्दिन्छ। र यो हाइड्रोमिटरको जुन बल्ब हुन्छ नि तलको यो बल्ब, यो चाहिँ अलिक हेभी हुन्छ। यो बल्ब चाहिँ हेभी हुन्छ। अब यहाँ चाहिँ के भनेको छ, कन्स्ट्यान्ट वेट। अब यो हाइड्रोमिटर जुन छ यसको वेट हुन्छ कन्स्ट्यान्ट। यो हेर, यो ग्रेजुएसन जुन गरेको छ स्टिममा ग्रेजुएसन भनेको मार्किङ। यसलाई ग्रेजुएटेड स्टिम पनि भन्छौँ हामी। ग्रेजुएटेड स्टिम मतलब मार्किङ गरेको छ त्यो भन्न खोजे। र यो पार्ट जुन छ, यो पार्ट यसलाई हामी बल्ब भन्छौँ। र यो हाइड्रोमिटरको बल्ब के हुन्छ त, अलिकति हेभी हुन्छ। र यो बल्ब अलिक फ्ल्याट पनि हुन्छ, फ्ल्याट हुन्छ, तलबाट हेर्न सक्छौ यो फ्ल्याट छ र अलिकति हेभी पनि छ, ठुलो पनि छ। यसमा लिड सर्ट्स र मर्करीहरू भर्या हुन्छ। यसमा जुन छ नि यो वेटहरू जुन कन्स्ट्यान्ट गरा छ, वास्तवमा कसैले यदि सोध्यो भने यसमा के भर्या हुन्छ त, लिड सर्ट्सहरू मेटेरियल हो।
र मर्करी भर्या हुन्छ कि यसमा। र यति बुझ यो हाइड्रोमिटरको वेट चाहिँ कन्स्ट्यान्ट हुन्छ, तर यसको हाइट कति हाइट समयलाई पानीमा राख्ने, कति हाइट इमर्ज गर्ने त्यो चाहिँ हामी भ्यारी गर्न सक्छौँ। हाइट चाहिँ भेरिएबल हुन्छ, त्यसैले यसलाई भ्यारिएबल इमर्सन हाइड्रोमिटर अथवा कन्स्ट्यान्ट वेट हाइड्रोमिटर पनि हामी भन्छौँ। र यसको बल्ब जुन छ यो तलको पार्ट चाहिँ अलिकति हेभी बनाएको हुन्छ, किनभने यो वाटर सर्फेसमा यसरी 90 डिग्री बनाएर इरेक्ट हुन सकोस्, हो कि हैन। हाइड्रोमिटर यदि पानीमै खस्दियो भने गाह्रो हुन्छ नि, त्यसैले यो वाटर सर्फेसमा इरेक्ट पोजिसनमा भएर फ्लट गरोस् अथवा इरेक्ट पोजिसनमा भएर बसोस्, वाटर सर्फेससँग 90 डिग्री एंगल बनाएर फ्लट गरोस् र यसलाई एउटा स्टेबल इक्विलिब्रियम कन्डिसन रिच गर्न यो बल्की बल्बले पनि, यो हेभी बल्बले पनि यसलाई सहयोग गरिरहेको हुन्छ। र यो हाइड्रोमिटरलाई पानीमा राख्न बित्तिकै यो इरेक्ट पोजिसन अथवा भर्टिकली अपराइट पोजिसन एकदमै सिधा भएर चाहिँ यो के गर्छ त फ्लट गर्छ, ठीक छ। र यो हाइड्रोमिटरको जुन यो स्टिम छ यसलाई त हामी ग्रेजुएटेड गरेका छौँ। सो ग्रेजुएटेड स्टिमको मद्दतले हामी लिक्विडको डेन्सिटी डाइरेक्टली मेजर गर्न सक्छौँ के केजी पर मिटर क्युबमा। सो यसलाई जुन लिक्विडमा हाल्नु छ त्यसको डेन्सिटी हामी सिधै केजी पर मिटर क्युब एसआई सिस्टम अफ युनिटमा हामी क्याल्कुलेट गर्न सक्छौँ र फर्दर क्याल्कुलेसन्सहरू चाहिरा हुँदैन। र यो पनि तिमी यहाँ नोट गर्न सक्छौ, यो ग्रेजुएटेड स्टिममा तलतिर आयो भने मार्किङ चाहिँ बढ्दै जान्छ, माथितिर गयो भने मार्किङ चाहिँ घटिरहेछ हैन। हो सर। हो, यस्तो चाहिँ किन भयो भने जुन लिक्विडको डेन्सिटी बढी हुन्छ त्यसले अपथ्रस्ट बढी दिन्छ बडीमा र बडी मोर फ्लट गर्छ र थोरै सिङ्क गर्छ, ठीक छ। सो डेन्सिटी बढी हुन बित्तिकै यही धेरै सिङ्क गर्दैन। यदि लिक्विडको डेन्सिटी बढी छ भने त्यसले बढी अपथ्रस्ट दिने भयो र बडी मोर फ्लट गर्ने भयो र थोरै सिङ्क हुन्छ। त्यसैले यो बल्बको माथि नजिकै बडी डेन्सिटी चाहिँ हामी लेखा हुन्छौँ। सो यो ग्रेजुएसन स्टिमको माथितिर गयो भने डेन्सिटी बिस्तारै घट्दै जान्छ र डेन्सिटी लिक्विडको घट्यो भने अपथ्रस्ट कम एप्लाई गर्छ लिक्विडले र बडी चाहिँ के हुन्छ त बडी सिङ्क गर्छ, ठीक छ। अब हामी यति बुझ्यो, यो बुझ्यो ल। यति बुझिसकेपछि एकचोटि किताबहरू हेरिसकेपछि अझै कुराहरू तिमी बुझ्छौ। अब ल्याक्टोमिटरको बारेमा भन्नुपर्छ कि मैले एक्सप्लेन गरिदिइसकेँ। यो स्पेशल टाइप अफ हाइड्रोमिटर हो जसले चाहिँ मिल्कको प्युरिटी नाप्छ, अघि मैले एक्सप्लेन गरिदिएको थिएँ। हो सर। र जेनरली यो ल्याक्टोमिटरको जुन रेन्ज हुन्छ, lactometer, what do you mean by lactometer? It is an instrument which is a special type of hydrometer and it is used to measure the milk density अथवा purity of the milk भन। मिल्क को डेन्सिटी नाप्नु नै मिल्क को प्युरिटी नाप्नु हो। सो यसले मिल्क को डेन्सिटी नाप्छ अथवा मिल्क कतिको प्योर छ त्यो चाहिँ यो कुरा चाहिँ यसले नाप्छ र यसको रेन्ज चाहिँ यो ल्याक्टोमिटरले कुन रेन्जमा डेन्सिटी नाप्न सक्छ यदि कसैले सोध्यो भने 1.015 टु 1.045 ग्राम पर सेन्टिमिटर क्युब, यो रेन्जमा चाहिँ यसले डेन्सिटी नाप्न सक्छ, ठीक छ। र मिल्कको जुन डेन्सिटी हुन्छ, डेन्सिटी अफ प्योर मिल्क जुन हुन्छ हामी त्यसलाई चाहिँ डेन्सिटी अफ प्योर मिल्कको डेन्सिटी हामी नर्मली 1.03 ग्राम पर सेन्टिमिटर क्युब लिन्छौँ। यदि मिल्कको डेन्सिटी यति आइरहेछ भने ल्याक्टोमिटरले नाप्दा प्योर मिल्कको डेन्सिटी यति आइरहेछ भने हामी के बुझ्छौँ त मिल्क राम्रो छ, प्योर छ। अथवा यो भन्दा भ्यारी यदि भइरहेछ भने अथवा डेन्सिटी कम आइरहेछ भने हामी के बुझ्छौँ पक्कै पनि त्यसमा त्यसले पानी मिसाएको हुनुपर्छ हैन। हो सर। ल अब हेर, हिजो मैले भनेको थिएँ फ्लोटेसन अफ शिप्स कसरी फ्लट गर्छ, FLOATATIN फ्लोटेसन अफ शिप्स। अब हेर, नेल चाहिँ पानीमा फाल्न बित्तिकै एउटा काँटीलाई यदि आइरनले बनेको काँटीलाई यदि पानीमा फाल्यो भने
त्यो काँटी चाहिँ डुब्छ तर त्यत्रो ठुलो जहाज जुन चाहिँ त्यत्रो आइरनले बनेको छ त्यो चाहिँ डुब्दैन सो फ्लोटेसन अफ शिप्स को बारेमा अब हामी पढौँ शिप्स कसरी फ्लट गर्छ सो शिप चाहिँ यसरी बनाइएको हुन्छ कि द शिप्स आर डिजाइन्ड इन सच अ वे दैट यसको जुन तलको इन सच अ वे दैट यसको तलको जुन सर्फेस एरिया हुन्छ यो फ्ल्याट हुन्छ एन्ड यो शिप चाहिँ भित्रबाट होलो हुन्छ यदि मैले मानौँ यो मैले शिप बनाए अब मलाई त्यति राम्रो बनाउन त आउँदैन त्यही पनि बुझ मानौ यो मैले शिप बनाए यो शिप मैले यदि बनाए भने हेर यो तलको एरिया पनि के हुन्छ त यो सर्फेस एरिया पनि फ्ल्याट हुन्छ यो शिपको जुन तलको हुन्छ यो सर्फेस एरिया यो पनि फ्ल्याट हुन्छ र शिप चाहिँ भित्रबाट चाहिँ के हुन्छ त होलो हुन्छ कि होलो हुन्छ अब होलो भइसकेपछि यहाँ एयरहरू फिल हुने भयो हो कि हैन होलो स्पेसमा एयर फिल हुन्छ र यो एयर स्याक्सहरू अथवा एयरको प्रेजेन्सको कारणले गर्दा यो शिपको जुन ओभरअल डेन्सिटी हो कि हैन यो शिपको जुन ओभरअल अथवा एभरेज डेन्सिटी जुन यो शिपको हो एभरेज डेन्सिटी अफ शिप यो शिपको जुन एभरेज डेन्सिटी हो यो चाहिँ डेन्सिटी अफ वाटर भन्दा के भइदिन्छ त कम भइदिन्छ डेन्सिटी अफ वाटर भन्दा के भइदिन्छ त कम भइदिन्छ सो शिप्सहरु चाहिँ के हुन्छ त भित्रबाट होलो हुन्छ र होलो भइसकेपछि यहाँ एयरहरु फिल्ड हुने भयो र यो एयर फिल्ड भइसकेपछि यो बडी के भइदिन्छ त हल्लुको भइदिन्छ कि एयर फिल्ड अब्जेक्ट्सहरु हल्लुको हुन्छ र हल्को भइदिएको कारण यो शिपको जुन एभरेज डेन्सिटी हो त्यो वाटरको डेन्सिटी भन्दा के भइदिन्छ त कम भइदिन्छ सो वाटरको डेन्सिटी भन्दा कम भइदिन्छ र यो सिचुएसनमा बडी के हुन्छ भन त फ्लट गर्छ सो डेन्सिटी कम हुन बित्तिकै बडी फ्लट गर्छ हैन हेलो सर फ्लट हुन्छ सर ओके र बडी फ्लट हुन सक्छ यदि शिपको ओभरअल डेन्सिटी वाटरको डेन्सिटी भन्दा कम भइसकेपछि यो शिपले के गर्छ त जति पानी डिस्प्लेस गर्छ त्यो चाहिँ ठ्याक्कै अपथ्रस्ट सँग बराबर भइदिन्छ अपथ्रस्ट भनेको अपवार्ड फोर्स हो र शिपलाई यसरी बनाइएको हुन्छ कि यसलाई पानीमा राख्न बित्तिकै यसको डेन्सिटी ओभरअल डेन्सिटी वाटरको डेन्सिटी भन्दा कम आओस् र यसले चाहिँ वाटर डिस्प्लेस गरोस् र त्यो वाटरको डिस्प्लेस वाटरको जुन वेट हुन्छ ठ्याक्कै अपथ्रस्टसँग बराबर भइसकेपछि यस्तो बडी अथवा शिप चाहिँ पानीमा के गर्छ फ्लट गर्छ र शिपहरु चाहिँ समुद्रमा फ्लट गरेको हुनाले समुद्रको पानीको डेन्सिटी पनि के हुन्छ त अलिक बढी हुन्छ सो डेन्सिटी भइसकेपछि अपथ्रस्ट पनि बढी लाग्ने भयो सो अपथ्रस्ट पार्ट पनि के गर्छ त फुल्ली सपोर्ट गरिरा हुन्छ यो केसमा ठीक सर ठीक छ सो शिप चाहिँ आफ्नो वेट बराबर अथवा वेट भन्दा बढी भए पनि हुन्छ तर मिनिमम चाहिँ आफ्नो वेट बराबरको पानी चाहिँ त्यसले डिस्प्लेस गर्नु पर्यो र त्यो अनुसार त्यो अपथ्रस्ट भेट्छ र शिप चाहिँ के हुन्छ त पानीमा फ्लट गर्छ ठीक छ यति बुझ्नु पर्यो शिप चाहिँ पानीमा फ्लट गर्छ किनभने यो भित्रबाट होलो हुन्छ यो अब एयर स्पेसेसहरु हुन्छ होलो भइसकेपछि अब यसको एभरेज डेन्सिटी कम हुने भयो वाटरको डेन्सिटी भन्दा र एभरेज डेन्सिटी कम हुन बित्तिकै यसले चाहिँ के गर्छ त ठ्याक्कै आफ्नो वेट जतिको वाटरलाई डिस्प्लेस आफ्नो वेट सँग बराबर हुने पानीलाई के गर्छ त डिस्प्लेस गर्छ र त्यही अमाउन्टमा त्यसले अपथ्रस्ट भेट्छ र बडी चाहिँ के हुन्छ त फ्लट गर्छ ठीक छ सो यतिसम्म क्लियर यस सर सो अब यहाँ थ्योरेटिकल पार्टहरु त मैले सबै सिधाइसके अब एउटा लेक्चरमा खाली तिम्रो न्यूमेरिकल म डिस्कस गर्दिन्छु हैन हो सर न्यूमेरिकल म कसरी डिस्कस गर्छु भने स्लाइडै शेयर गरेर हुन्छ भने अथवा न्यूमेरिकलहरुको कलेक्सन गरेर म स्लाइडै शेयर गरेर सबै क्वेशन्सहरु बुझाइदिन्छु अथवा पनि गराउँछु र केही एक दुईवटा डिफरेन्सेस बिट्विनहरु लेखिहाल एक्जाममा डिफरेन्स बिट्विनहरु सोध्छ एक दुईवटा लेखिहाल सो यो सबै एक्जाममा सोधेको क्वेशन हो डिफरेन्स बिट्विन फोर्स एन्ड फोर्स भन अथवा थ्रस्ट भन
फोर्सलाई नै हामी थ्रस्ट भन्छौं थ्रस्ट र प्रेसरमा डिफरेन्स लेख भनेर भन्दैछ कि थ्रस्ट र प्रेसरमा भइहालेको छ सर हो यसको डिफरेन्स मैले लेखिदिएको थिएँ हो सर तपाईले फोटो खिचिदिनु भएको थियो ल ल अझै अलिकति अझै लेखिहाल फोर्स चाहिँ के हो त पुल और पुश हो र प्रेसर चाहिँ के हो त फोर्स एक्टिङ पर युनिट एरिया र फोर्स चाहिँ नर्मली लाग्नु पर्यो सो फर्स्ट पार्टमा त डेफिनेसन लेख्नु पर्यो जुन तिमीलाई थाहा छ हैन सेकेन्ड पार्टमा चाहिँ यसको एसआई युनिट के हो त न्यूटन हो उसको पास्कल र यसको चाहिँ के हो त पास्कल हो यसको चाहिँ एसआई युनिट के हो त न्यूटन पर मिटर स्क्वायर लेख अथवा यसलाई नै तिमी पास्कल लेख्न सक्छौ ठीक छ थर्ड नम्बर पोइन्ट यो चाहिँ एउटा भेक्टर क्वान्टिटी हो भेक्टर क्वान्टिटी इट इज अ भेक्टर क्वान्टिटी भनेर लेख र यो चाहिँ के हो त एउटा भन त स्केलर क्वान्टिटी हो स्केलर क्वान्टिटी भनेको म्याग्निट्युड मात्रै हुने डाइरेक्सन नहुने हैन हो यो पनि लेख्न सक्छ अर्को डिफरेन्स के लेख्न सकिन्छ फोर्स अथवा थ्रस्टलाई मेजर गर्नको लागि हामी स्प्रिङ ब्यालेन्स युज गर्छौं स्प्रिङ ब्यालेन्सले जनरली वेटलाई मेजर गर्छ सो स्प्रिङ ब्यालेन्स युज गरेर पनि हामी थ्रस्टलाई मेजर गर्न सक्छौं इट इज मेजर्ड बाइ स्प्रिङ ब्यालेन्स र मासलाई हामी मेजर गर्न कुन ब्यालेन्स युज गर्छौं weight is measured by spring balance whereas mass is measured by beam balance physical balance अथवा beam balance यसमै 4 नम्बर पोइन्टमा प्रेसरलाई मेजर गर्नको लागि हामी कुन कुन इन्स्ट्रुमेन्ट युज गर्छौं एक दुईवटाको नाम भन अस्ति मैले पढाएको थिए याद छ इट इज मेजर्ड बाइ म्यानोमिटर युज गरेर हामी प्रेसर मेजर गर्न सक्छौं यो यू ट्यूब सेफ हो यू आकारमा यसको ट्यूब हुन्छ म्यानोमिटर ब्यारोमिटर अथवा प्रेसर गज कहाँ युज हुन्छ हो सर प्रेसर गज हुन्छ हावा टायरमा हावा भर्ने चेक गर्नको लागि हो टायरमा कति प्रेसर छ त्यसलाई नाप्नको लागि हामी प्रेसर गज युज गर्छौं हैन हो सर ल सो अब अर्को डिफरेन्स लेख प्रेसर के को कारणले उत्पन्न हुन्छ त फोर्स को कारणले फोर्स यदि कुनै सर्फेसमा लगाएन भने प्रेसर उत्पन्न हुँदैन त्यसैले फोर्स चाहिँ के हो त प्रेसर को काउज हो काउज भनेको कारण इट इज अ काउज अफ प्रेसर यदि फोर्स छैन भने प्रेसर हुन सक्दैन यदि फोर्स लगाएको छ भने त्यहाँ बल्ल प्रेसर आउँछ त्यसैले प्रेसर को काउज अथवा कारण चाहिँ के हो त फोर्स हो र प्रेसर चाहिँ के हो त फोर्स को इफेक्ट हो सो यता लेख्न सकिन्छ इट इज एन इफेक्ट अफ फोर्स एक्टिङ on unit area force acting per unit area is called pressure हैन yes sir force per unit area is called pressure so यति डिफरेन्सहरु तिमी याद गर्न सक्छौ ठीक छ अझै डिफरेन्सहरु एउटा लेक्चर चाहिँ मलाई अझै लाग्छ कि थ्योरेटिकल कुराहरु गर्न अर्को डिफरेन्स लेख डेन्सिटी र रिलेटिभ डेन्सिटी लाई डिफरेन्शिएट गर भनेर सोध्न सक्छ डेन्सिटी र रिलेटिभ डेन्सिटी को बीचमा डिफरेन्स लेख भन्न सक्छ सो डेन्सिटी भनेको के हो मास पर युनिट भोल्युम इज कल्ड डेन्सिटी हैन सो डेन्सिटी of a body is its mass per unit वॉल्यूम तर रिलेटिभ डेन्सिटी के हो त यो चाहिँ रेशियो हो के को रेशियो सबस्टान्स को कुनै पनि सबस्टान्स अथवा कुनै पनि बडी को डेन्सिटी अपन डेन्सिटी अफ वाटर एट 4 डिग्री सेल्सियस यो चाहिँ रेशियो हो
इट इज द रेसियो होइन त राज रेसियो होइन सर रेसियो हो रेसियो हो दुईटा क्वान्टिटी तल माथि गरेर लेखेका छ भने रेसियो भन्छौँ हामी त्यसलाई इट इज द रेसियो अफ डेन्सिटी अफ अ substance को डेन्सिटी टु that of water substance को डेन्सिटी अपन वाटर को डेन्सिटी तर वाटर को डेन्सिटी 4 डिग्री सेल्सियस मा लिनु पर्यो यो चाहिँ यसको फर्स्ट डिफरेन्स भयो अर्को डिफरेन्स के लेख्न सकिन्छ राज यसको युनिट के हो एसआई युनिट के हो डेन्सिटी को एसआई युनिट मा हामी यसलाई केमा नाप्छौं त केजी पर मिटर क्यूब तर रिलेटिभ डेन्सिटी को कुनै पनि युनिट हुन्छ हुँदैन सर युनिट हुँदैन इट हैज नो युनिट किनकि डेन्सिटी को रेशियो भइसकेपछि माथि पनि केजी पर मिटर क्यूब तल पनि केजी पर मिटर क्यूब क्यान्सल भयो हैन क्यान्सल भयो ल ठीक छ एउटा अझै डिफरेन्स बिट्विन हामी गरिहालौं कन्स्टेन्ट वेट हाइड्रोमिटर र कन्स्टेन्ट इमर्जन हाइड्रोमिटर भर्खर पढाए हैन हो सर constant weight hydrometer र अर्को भनेको constant immersion hydrometer constant immersion hydrometer अब कन्स्टेन्ट वेट हाइड्रोमिटर भइसकेपछि यो हाइड्रोमिटर को वेट चाहिँ कन्स्टेन्ट हुने भयो हैन फिक्स्ड हुने भयो अब कन्स्टेन्ट वेट नाममै भन्दैछ कन्स्टेन्ट वेट यसको मतलब यो हाइड्रोमिटर को वेट चाहिँ कन्स्टेन्ट हुने भयो इट्स वेट इज फिक्स्ड कन्स्टेन्ट भनेकै फिक्स्ड है फिक्स्ड भन अथवा दैट इज फिक्स्ड भनेकै कन्स्टेन्ट So it weight is fixed अथवा constant र constant immersion मा चाहिँ के हुन्छ त यसको हाइट चाहिँ फिक्स्ड हुन्छ तर वेट चाहिँ भ्यारी गर्छ हैन constant immersion मा हाइट चाहिँ फिक्स्ड हुन्छ तर वेट चाहिँ भ्यारी गर्छ so it weight is not fixed यसको प्यानमा हामी वेट थप्न सक्छौं अघि मैले भनेको थिए नि याद छ सर भन्नु भयो so वेटहरुलाई माथिबाट हामी एड गर्न सक्छौं के एक्स्ट्रा वेटहरुलाई यसमा हामी एड गर्न सक्छौं त्यसैले यो कन्स्टेन्ट इमर्जन हाइड्रोमिटर अथवा निकोल्सियन हाइड्रोमिटर को वेट चाहिँ कन्स्टेन्ट हुँदैन सो यसको वेट चाहिँ कन्स्टेन्ट हुँदैन सो इट्स वेट इज नट कन्स्टेन्ट अथवा इट्स वेट इज नट फिक्स्ड इट्स वेट इज नट फिक्स्ड यसको वेट चाहिँ फिक्स्ड हुँदैन अर्को के लेख्न सकिन्छ अब कन्स्टेन्ट वेट भइसकेपछि यहाँ हेर वेट यदि कन्स्टेन्ट भइसकेपछि यसलाई हामीले डिफरेन्ट पार्ट्समा यसलाई हामी इमर्ज गर्न सक्छौं हैन डिफरेन्ट हाइट सम्म यसलाई इमर्ज गर्न सक्छौं वेट त कन्स्टेन्ट छ सो हाइट हामी जति पनि यसलाई पानीमा इमर्ज गर्न सक्छौं तर कन्स्टेन्ट इमर्जन हाइड्रोमिटरमा यसको हाइट कति इमर्ज गर्ने त्यो पनि चाहिँ फिक्स हुन्छ यसमा चाहिँ हाइट फिक्स्ड हुन्छ यसमा चाहिँ हाइट फिक्स्ड हुँदैन So लेख्न सक्छौ it has variable भनेको not fixed हैन variable emerged it has variable emerged parts in different liquid मा यसको चाहिँ कति पार्ट इमर्ज्ड हुने त्यो चाहिँ फरक हुन्छ तर यो जुन हाम्रो कन्स्टेन्ट इमर्जन हाइड्रोमिटर छ यसको चाहिँ फिक्स्ड पार्ट मात्रै लिक्विडमा इमर्ज्ड हुन्छ जुनसुकै लिक्विड ल्याउ त्यसमा चाहिँ कन्स्टेन्ट इमर्जन अफ पार्ट हुन्छ फिक्स्ड पार्ट मात्रै लिक्विडमा इमर्ज्ड भा हुन्छ त्यसैले यो कन्स्टेन्ट इमर्जन हाइड्रोमिटर हो सो यहाँ सेकेन्ड पोइन्टमा लेख्न सक्छौ इट हैज कन्स्टेन्ट भनेकै फिक्स्ड हो emerged part in every liquid ठीक छ सर
यसरी चाहिँ हामी यो कुराहरू गर्न सक्छौं ल। सो आजको यो लेक्चरमा हामी यति नै राखौँ हैन। एउटा लेक्चर चाहिँ अझै चाहिन्छ हैन। त्यसमा केही क्वेशन्सहरू मैले गर्न त मैले हिजो नि अस्ति तिमीलाई नि केही क्वेशन्सहरू त गराएको थिएँ, तर न्युमेरिकल क्वेशन्सहरू चाहिँ म एक दुईवटा चाहिँ गराउँछु। हाइड्रोमिटर अथवा यो पास्कल्स लौ अनि त्यसपछि आर्किमिडिज प्रिन्सिपलमा बेस्ड भएको 3-4 वटा क्वेशन गराउँछु। त्यसपछि चाहिँ गर्नु पर्दैन। त्यसपछि चाहिँ म तिमीलाई यो स्लाइडहरू पठाइदिन्छु। त्यो अनुसार तिमी अरु क्वेशन्सहरू प्र्याक्टिस गर र नआएको चाहिँ मलाई सोध्नु। तर मैले आफ्नो प्रोब्लेमहरु सेन्ड गरिदिनु अब म प्रोब्लमहरु तिमीलाई सेन्ड गरिदिन्छु। अनि ठीक छ, अलिअलि यति नोटहरु बनाइराछ हैन? हो सर। हो, नोट बनाएर त्यसलाई रिभाइज पनि गर्दै जाऊ, फेरि बिर्सिन सकिन्छ यी कुराहरु। सो नोट बनाएर त्यसलाई रिभाइज पनि गर। सो आज चाहिँ हामी यो सिद्ध्यायौं। अब नेक्स्ट क्लासमा चाहिँ हामी केही एसई अथवा एसएलसी मा सोधेका पुराना क्वेशन्सहरु, थ्योरेटिकल क्वेशन्सहरु प्लस न्युमेरिकल क्वेशन्सहरु हामी नेक्स्ट क्लास एउटा अझै लाग्न सक्छ। त्यसमा हामी न्युमेरिकल क्वेशन्सहरु म 3-4 वटा 5-10 वटा जति हुन्छ त्यो गराइदिन्छु। त्यसपछि तिमी सबै खालको क्वेशन गर्न सक्छौ। ल सर। ठीक छ। सो आज मैले क्लास त्यसो भए यही एन्ड गरे। ल सर। ल बाइ सर। बाइ बाइ।